नमस्कार, म बबिता बानियाजेरी। केही मुरीहरूले जेरी बेपत्ता भइन् भन्ने भ्रमपूर्ण समाचारहरू पनि पस्केका छन् र मिडियाहरूको अड्कलबाजी त एक ठाउँमा छँदैछ। फेरि मेरै श्रीमान शङ्कर छेत्रीले पनि पोखरा घुम्न आएको भनेर एउटा पुरानो भिडियो सेयर गर्नुभएको रहेछ, मैले देखेँ। म मेरो सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने म बेपत्ता पनि भएको छैन, सम्पर्कविहीन पनि भएको छैन। लक्ष्मी पूजाको दिन मेरो मोबाइल हरायो र हिजो म गोर्खा आएको छु। हिजोसम्म सबै अफिसहरू बन्द भएको कारणले मैले सिम लिन पाइनँ र मेरो सबै फेसबुकहरू अनि टिकटकहरू त्यसै गरी मेरो अनलाइनहरू सबै त्यही सिममा भएको कारणले सिम ननिकाली मैले एक्टिभ गर्न नमिल्ने भएको कारणले गर्दा मात्रै हो। म अब 17 गते काठमाडौँ आउँदैछु, त्यसपछि मेरो उही सिम र उही फेसबुकहरू अनि उही टिकटक चालु हुन्छ, जानकारी गराउन चाहन्छु। थ्याङ्क यू। दर्शकवृन्द, पछिल्लो समय गायिका बबिता बानियाजेरी र शङ्कर छेत्रीको सम्बन्ध विच्छेदको कुरा सामाजिक सञ्जालसँगै सोसल मिडियाहरूमा निकै नै चर्चामा देख्न सकिन्छ। केही समय पहिला जेरी र शङ्कर सम्बन्ध विच्छेद गर्नकै लागि काठमाडौँ जिल्ला अदालतसम्म पुगेपछि उक्त समाचार बाहिरिएसँगै यो विषय निकै नै चर्चामा आएको थियो। हुन त कसैको पारिवारिक विषय अथवा निजी विषय बाहिर नआउन पर्ने, तर विश्वमा कुनै सेलिब्रेटीहरूको चाहे राम्रो विषय होस् या कुनै जीवनका उत्तर चढावहरूलाई मिडियाहरूमा समाचारको रूपमा प्रस्तुत हुँदै आएका हुन्छन्। यता जेरी र शङ्कर पनि पछिल्लो समय धेरै दर्शक श्रोताको मनमा बस्दै आएकै कारण यो विषय बाहिरिएसँगै यसको चासो आम दर्शक श्रोताहरूमा बढेर गएको पाउन सकिन्छ। केही अनावश्यक सोसल मिडियाहरूबाट विभिन्न नहुने टाइटल र भ्रमपूर्ण समाचारहरू आए पनि तर अहिलेसम्म जेरी र शङ्करको सम्बन्ध विच्छेदको प्रक्रिया अदालतमै विचाराधीन रहँदै आएको छ भने अहिलेसम्म सम्बन्ध विच्छेद पनि भइसकेको छैन। जेरी केही समय अगाडि मिडियामा आएर शङ्कर मिल्न चाहे आफू सधैँ मिल्न तयार रहेको र सम्बन्ध विच्छेद गर्ने सोचमा आफू नरहेको कुरा बताउँदै गर्दा आज मात्र शङ्कर छेत्री समेत हामीसँगको कुराकानीकै क्रममा विगतमा भएका दुवैका गल्ती कमजोरीहरूलाई एक अर्काले सुधार्दै गए आफू पनि सम्बन्ध विच्छेद गर्न नचाहेको कुरा बताएका छन्। यदि उहाँको मन परिवर्तन भएर बच्चाको लागि र हाम्रो प्रेम त्यति कमजोर छैन भन्ने फिल भएर उहाँ फर्किनु भयो भने एकचोटि मैले स्वीकार सक्ने अवस्था रहन सक्छ। अबको चाहना त त्यही हो, मिल्न सकिन्छ भने मिलौँ, अझै पनि होइन, समय छ। एक्लै अर्कालाई अब नराम्रो गरेर भन्दा पनि हिजो दुःख गरिरहेको मान्छे हो, राम्रै गरेर जाउँ। कमेन्टहरू शुभकामना सुझावहरूलाई सूक्ष्म तरिकाले निहालेको छु। यहाँहरू सबैको चाहना मेरो दाम्पत्य जिन्दगी नभत्कोस् भन्ने छ र भगवान् रहेछन् भने हजुरहरूको कामना पनि सुन्नुहुन्छ होला, मेरो कामना पनि सुन्नुहुन्छ होला। र बबितालाई पनि एकदमै अझै पनि आई लभ यु भन्न चाहन्छु यो सम्पूर्ण क्यामेरा, यो सम्पूर्ण मिडियाबाट। र म जस्तो छुटिहाल्ने भन्ने सोचमा केही समय अगाडि गएँ, किनकि व्यवहार त्यस्तै भयो नि त। गएर मैले धेरै ठन्डा दिमागले सोच्दाखेरि सकभर नछुटिन परे हुन्थ्यो भन्ने त मनमा छ मलाई पनि, सकभर अब मिलौँ। तर उनले यसभन्दा अगाडि आफूले केही सोच्न नसकेर सम्बन्ध विच्छेदको प्रक्रियामा गए पनि तर अहिले भने उनले एकपटक जोडिसकेको सम्बन्धलाई आफूले तोड्न नचाहेको कुरा बताउँदै यसबारेमा दुवैले आफ्नो गल्तीलाई स्वीकार गरेमा आफू समेत सँगै जीवन जिउन चाहेको कुरा बताएका छन्। सँगै अब दुवैको कुरा उस्तै मिलेसम्म जेरी र शङ्करको सम्बन्ध विच्छेद नहुने सङ्केत पनि यसबाट देख्न सकिन्छ। पछिल्लो समय हामी सँगै धेरै दर्शक श्रोताहरूको चाहना समेत सोही भएको कारण छोरीकै भविष्यका लागि भए पनि यो जोडी मिल्न पर्ने सबैको माग र चाहना तपाईँ हामी समेत बुझ्न सक्छौँ। उता बबिता बानिया जेरी सम्पर्कविहीन भएको भन्दै विभिन्न भ्रमपूर्ण समाचार मिडियामा आएपछि जेरीका आफन्त जनसँगै शुभचिन्तकहरू समेत निकै दुःखी भएको कुरा जेरी र जेरीका भाइ विजय बानियाले समेत बताइसकेका छन् भने त्यस्ता समाचारको बारेमा आज हामीसँगै कुराकानीमा क्रममा शङ्कर छेत्रीले समेत बोलेका थिए। म पनि दङ्ग परे, सम्पर्कविहीन जेरी भनेर न्युजहरू आयो होइन, फोन त लागेन, उसको फोन हरायो भन्ने आयो। त्यही न्युज हेरेर थाहा पाएको मैले उहाँ सम्पर्कविहीन हुनुभयो भनेर। मैले कुरा गरेको 5-7 मिनटपछि फेरि हाम्रो बबिता बानियाजेरीको भाइ विजय बानियाले फेसबुकमा स्ट्याटस लेख्नुभयो कि दिदी हामीसँगै हुनुहुन्छ, कतै पनि सम्पर्कविहीन होइन, उहाँ अब मिडिया र विभिन्न मान्छेहरूसँग सम्पर्कमा नरहेर रेस्ट गर्न चाहनुहुन्छ, त्यसैले यो अफवाह फैलाइएको भनेर उहाँको भाइले स्ट्याटस लेख्नु भएको थियो। त्यसपछि भनेपछि उहाँ सम्पर्कविहीन होइन भनेर बुझ्यो, मोबाइल चाहिँ हराएको रहेछ। बबिता बानियाजेरीका भाइ विजय बानियाले अस्ति मात्र टिकटकमा शुभयात्रा दिदी भन्दै एउटा तिहारमा टिका लगाएको भिडियो पोस्ट गरेका थिए। त्यहीसँगै धेरै दर्शक श्रोताहरूलाई लागेको थियो बबिता बानियाजी कहाँ गइन् भनेर। बबिता बानियाजीरी अस्ति मात्रै आफू जन्मेको घर अर्थात् गोर्खा गएकी थिइन्। गोर्खा गएसँगै उनी पहिलोपटक भ्रामक समाचार र आफ्नो बारेमा बोलेकी छिन्। नमस्कार, म बबिता बानियाजेरी। केही मिडियाहरूले जेरी बेपत्ता भइन् भन्ने भ्रमपूर्ण समाचारहरू पनि पस्केका छन् र मिडियाहरूको अड्कलबाजी त एक ठाउँमा छँदैछ। फेरि मेरै श्रीमान शङ्कर छेत्रीले पनि पोखरा घुम्न आएको भनेर एउटा पुरानो भिडियो सेयर गर्नुभएको रहेछ, मैले देखेँ।
म मेरो सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने म बेपत्ता पनि भएको छैन, सम्पर्कविहीन पनि भएको छैन। लक्ष्मी पूजाको दिन मेरो मोबाइल हरायो र हिजो म गोर्खा आएको छु। हिजोसम्म सबै अफिसहरू बन्द भएको कारणले मैले सिम लिन पाइनँ र मेरो सबै फेसबुकहरू अनि टिकटकहरू त्यसै गरी मेरो अनलाइनहरू सबै त्यही सिममा भएको कारणले सिम ननिकाली मैले एक्टिभ गर्न नमिल्ने भएको कारणले गर्दा मात्रै हो। म अब 17 गते काठमाडौँ आउँदैछु, त्यसपछि मेरो उही सिम र उही फेसबुकहरू अनि उही टिकटक चालु हुन्छ, जानकारी गराउन चाहन्छु। थ्याङ्क यू। आफ्नो मोबाइल हराएकै कारण आफू केही दिनदेखि सामाजिक सञ्जालसँगै फोनबाट कुनै पनि स्थानमा सम्पर्कमा रहन नसकेको कुरा बताएकी छिन् र छिट्टै बबिता बानिया काठमाडौँ आएर पुरानै सिमको नम्बर निकाली सामाजिक सञ्जालसँगै सबैतिर सम्पर्कमा आउन सक्ने कुरा समेत गोर्खाबाटै बताएकी छिन्। यता शङ्कर छेत्री भने अहिले विभिन्न मिडियाहरूमा दुवैले विगतका आफ्ना गल्तीलाई स्वीकार गर्दै ती गल्तीहरू नदोहोऱ्याउने शर्त भए सम्बन्ध पुनर्मिलन हुने कुरा बताएसँगै पछिल्लो समय धेरैजनाको चाहना पनि यही रहेको छ। अब बबिता बानिया जेरीको कस प्रतिक्रिया आउला भन्नेबारे हामी सबैको चाहना अनुसार एकपटक जोडिएको सम्बन्धलाई जुनिभर टिकाए कति राम्रो हुन्थ्यो भन्ने हो। तर आपसी घरभित्रको कुरा जो जसले अड्कलबाजी लगाए पनि वास्तविक कुरा भने कि जेरीलाई थाहा छ कि शङ्कर छेत्रीलाई मात्र। आत्महत्या गर्नै पर्दैन नि, म त उहाँलाई जतिखेर पनि एक्सेप्ट गर्न राजी नै छु। उहाँले मलाई एकचोटि फोन गरेर आफ्नो गल्तीहरू रियलाइज गरेर हो मबाट हिजो जे गल्ती भएको थियो त्यो कुराहरू म दोहोऱ्याउँदिनँ, तपाईँको पनि मलाई यही कुरा चित्त बुझेको छैन, तपाईँ पनि यही कुरा सुधार गर्नुहोस् भनेर आउनुभयो भने त म एनी टाइम वेलकम गर्छु नि त उहाँलाई। माया नलाग्ने भन्ने हुँदैन, किनकि श्रीमती हो, जे भए पनि सानातिना गल्तीहरूलाई त हामी नजरअन्दाज नै गर्छौँ होइन। श्रीमती हो, त्यसमाथि बच्चाको आमा हो, एउटा नारी हो, मेरो आमा पनि नारी हो, मेरो बहिनी पनि नारी हो, मैले जन्म जसलाई दिएको छु नारीलाई नै दिएको छु, तसर्थ नारीलाई पनि सम्मान गर्छु म र बबिता बानेजेरीलाई एकदमै माया पनि गर्छु होइन। र यस यो स्थिति आउला, यो समय आउला भनेर हामीले हिजो सोचेका थिएनौँ, तर अलिकति उहाँले आफूलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ है। सम्बन्ध टिकाउने हो भने अलिकति कन्ट्रोल गरेर मेरा कुराहरू पनि सुन्ने गरेर अनि दुईजनाले सरसल्लाह गरेर अगाडि बढ्ने तरिकाले उहाँ आउनुभयो भने म त अझै पनि राजी नै छु। मैले मुद्दा हाले तापनि त्यो त्यहाँ त्यो डिसमिस गर्न पनि मिल्छ, फिर्ता लिन पनि मिल्छ, त्यो व्यवस्था हुन्छ सबै, त्यो गर्नु पऱ्यो। त्यसपछि व्यवहारहरू गर्ने कुरामा सरसल्लाह हुनु पऱ्यो होइन। र आफू अब अलिकति चर्चामा छु भन्दैमा अब घरको कोही पनि मान्छे होइन, म नै सर्वसर्वा हुँ, मेरै कुरा लादिनुपर्छ, मैले भनेको मान्नुपर्छ भनेर चाहिँ त्यसरी सम्बन्ध टिक्दैन। अनि म चाहिँ के भन्छु भने अब सकभर जोडिएको सम्बन्ध नछुटाउँ होइन, किनकि भोलि छुटिए पनि कतै न कतै कोही न कोहीसँग जोडिए पनि फेरि राम्रै हुन्छ भन्ने पनि हुँदैन। सकभर बच्चा छ, बच्चाको लागि पनि सोच्नुपर्छ, बाबुआमासँगै भए जस्तो त हुँदैन नि त बच्चाको लागि त। तसर्थ सकभर जोडिसकेको सम्बन्धलाई नछुटाउँ, केही गल्ती उसको पनि होला, केही गल्ती मेरो पनि होला, दुवैजनाले सुधार गर्न सकिन्छ भने अझै पनि सुधारेर जाउँ। तर होइन अब हुँदैन, अब यस्तो वर्ष ट्राई गरेकै हो भन्ने मलाई पनि अलिअलि फिल त छ, अब उसलाई पनि त्यस्तो फिल होला होइन, म त यस्तै हो, म सुध्रिन सक्दिनँ, अब जे भयो भयो, अब छुट्यौँ भनेर उहाँ आउनुहुन्छ भने पनि अब ठिकै छ, अदालतमा मुद्दा परिसकेको छ, जाउँ, किन किचलो गर्नु पऱ्यो, किन झैझगडा गर्नु पऱ्यो, किन दुश्मनी गर्नु पऱ्यो, हिजो दुःख गरेर यहाँसम्म दुवैजना आएको हो होइन।